ओके, मिनरोलोजी। अब यो मिनरोलोजी हामीले हिजो कि अस्ति हामीले क्लास लिएको, त्यसमा पनि मिनरलको बारेमा डिस्कसन त हामीले गऱ्यौँ होइन। अब यहाँ आज चाहिँ क्लासिफिकेसन र यसको आइडेन्टिफिकेसन कसरी हामीले चिन्ने मिनरल, मिनरलको क्लासिफिकेसन कसरी गरिरहेछ भन्ने कुराहरू हामी आज डिस्कस गर्छौँ। त्यस्तै रक फर्मिङ मिनरल्सहरू भने के हो, कसरी बनिरहेको हुन्छ भन्ने च्याप्टर चाहिँ आज छ, तपाईँहरूसँग यो बारेमा हामी डिस्कसन गर्छौँ। जनरली फर्मेसन अफ मिनरल हुँदाखेरि मैले अस्ति पनि तपाईँहरूसँग कुराकानी गरेका थिएँ होइन। जनरली म्याग्मा कुलिङ हुँदाखेरि, कुलिङ हुने भनेको लिक्विडबाट सोलिड फर्ममा कन्भर्ट हुने हो म्याग्मा। सोलिड फर्ममा कन्भर्ट हुँदाखेरि विभिन्न मिनरल्सहरू चाहिँ क्रिस्टल फर्ममा डेभलप हुन्छ, जेनेरेट हुन्छन्। त्यसरी क्रिस्टल फर्ममा जेनेरेट हुँदाखेरि बनेका जति पनि स्मलेस्ट पार्टिकलहरू छन् तिनीहरूलाई चाहिँ हामी मिनरल्स भन्छौँ। डोमिनेन्ट मिनरलहरू यही तरिकाबाट बनेका छन्। जति पनि अर्थ क्रस्टमा मिनरलहरू छन्, डोमिनेन्ट मिनरलहरू सोलिडिफिकेसन बाट बनेका छन्। म्याग्मा सोलिडिफाइड भएर बनेका मिनरलहरू बढी छन्, जुन म्याग्मा चाहिँ एकदमै कुलिङ प्रोसेस हुँदै जाँदाखेरि बनेका मिनरलहरू पर्दछन्। त्यस्तै अर्को प्रोसेस एकदमै रियर हुन्छ, यो चाहिँ सोलिडिफिकेसन फ्रम ग्यासेस स्टेट। अब यो सोलिडिफिकेसन फ्रम यो लिक्विड स्टेट ओरिजिनल्ली हट मोल्टेन मेटेरियल भनेको यो एकदमै लिक्विड फर्ममा भएको मास चाहिँ सोलिडिफाइड भएर बनेका मिनरलहरू हुन् भने कहिले काहीँ चाहिँ त्यस्तो खालको मिनरल पनि हुन सक्छन् जुन चाहिँ ग्यासेस स्टेटबाट डाइरेक्टली सोलिड फर्ममा कन्भर्ट हुने, तर एकदमै रियर हुन्छ है। यस्तो चाहिँ यो भल्क्यानिक इरप्सन हुँदाखेरि यस्तो खालको हुन्छन् कुनै कुनै, तर एकदमै रियर छ यसमा। भने अर्को चाहिँ मेटामोर्फिजम प्रोसेसबाट कुनै पनि सोलिड स्टेटबाट सोलिड स्टेटमै चेन्ज हुने मिनरलहरू पनि हुन्छन्, त्यसलाई चाहिँ हामी मेटामोर्फिजम भन्छौँ। अब जस्तै गार्नेट भन्यो, त्यस्तै सिलिमिनाइट, कायनाइट, यी मिनरलहरू चाहिँ सोलिड स्टेटबाट सोलिड स्टेटमै कन्भर्ट भएका मिनरलहरू हुन्। त्यसको प्रेसरमा एकदम हाइली चेन्जेस भएर अनि सर्टेन टेम्परेचर पनि चेन्ज हुन्छ, तर म्याक्सिमम रोल भनेको प्रेसरकै हुन्छ मेटामोर्फिजम हुँदाखेरि। त्यसरी चाहिँ बनेका रिक्रिस्टलाइज मिनरल पनि भनिन्छ। भनेको त्यो क्रिस्टल, पहिला एउटा क्रिस्टल छ, त्यो चाहिँ एकदम ग्रोथ हुँदै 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 ग्रोथ ठुलो हुँदै जाने के होइन। अब कुनै एउटा मिनरलबाट अल्टर भएर अर्कै किसिमको मिनरल पनि बन्ने, यो चाहिँ मेटामोर्फिजम प्रोसेसमा यस्ता खालको थुप्रै कन्डिसन हुन्छ। हामीले नेपाल अथवा हिमालयन रेन्जमा यस्ता खालको मिनरलहरू थुप्रै देख्न पाइन्छ। त्यस्तै अर्को छ प्रिसिपिटेसन अथवा इभापोरेसनबाट पनि बन्ने मिनरलहरू छन्। जस्तै प्रिसिपिटेसनबाट बन्ने मिनरलहरू भनेको चाहिँ जस्तै क्याल्साइट मिनरल भयो, डोलोमाइट भयो, यिनीहरू चाहिँ प्रिसिपिटेसनबाट बन्छ भने इभापोरेसनबाट बन्ने भनेको हेलाइट मिनरल्सहरू भनेको नुन होइन, नुनको जुन कमन साल्ट छ नि, साल्ट चाहिँ यो इभापोरेसनबाट बनेको मिनरल्सहरू हो। त्यसकारण मिनरल चाहिँ विभिन्न प्रकारबाट बन्न सक्छन् होइन, फर्मेसन अफ मिनरल त्यो चाहिँ हामीले थाहा पाउनु पर्यो। एउटा त कुन हो, सोलिडिफिकेसन फ्रम म्याग्मा है, अर्को चाहिँ डाइरेक्ट ग्यासेस सोलिडिफाइड भएको, अर्को मेटामोर्फिजम, अर्को चाहिँ प्रिसिपिटेसन र इभापोरेसन। अब तपाईँहरूलाई अलरेडी थाहा भइसक्यो कि रक्स भनेको एग्रिगेट छ, मिनरल हो होइन। कुनै पनि रक बन्नलाई त त्यहाँको मिनरलको कम्पोजिसन कम्बिनेसन हुनु पर्यो मात्र त, अनि त्यो रक बन्छ होइन। डिफ्रेन्ट टाइपका मिनरल्स एकै ठाउँमा आएर बसेका पनि हुन सक्छन्, अथवा सेम मिनरल्सहरू सेम टाइपका मिनरलहरू आएर कम्बाइन भएर बनेका पनि हुन सक्छन्। जस्तै सेम टाइपका मिनरलहरू भनेको जस्तै क्वार्जाइट भन्ने रक छ होइन। क्वार्जाइट भन्ने रक चाहिँ क्वार्ज भन्ने मिनरलबाट बनेको हुन्छ, मोर देन 95% क्वार्ज मिनरल हुन्छ क्वार्जाइट भन्नेमा। त्यस्तै अर्को मार्बल भन्ने मिनरल छ, के अरे रक छ, मार्बलमा चाहिँ क्याल्साइट मिनरल 95% मिनरल चाहिँ क्याल्साइटबाट बनेको हुन्छ मार्बल। त्यस्तै लाइमस्टोन छ, लाइमस्टोन पनि त्यस्तै क्याल्साइट मिनरलको कम्पोजिसनबाट बनेको हुन्छ होइन। भने डिफ्रेन्ट टाइपका मिनरलहरू जस्तै
ग्रेनाइट भयो। ग्रेनाइटमा चाहिँ क्वार्ट्ज, माइका, टुर्मालिन, फेलिस्पार यी मिनरलहरूको कम्पोजिसनबाट सेम कम्पोजिसन हुन्छ, मोरलेस सेम हुन्छ भनेको 30% 30% 30% होला क्वार्ट्ज, माइका, फेलिस्पार र अरू बाँकी रहेको 10% अरू मिनरलहरू होला। त्यसबाट पनि त्यसरी ग्रेनाइट बन्छ भनेको। अनि अर्को नाइस मिनरलहरू पनि छ, विभिन्न गार्नेट पनि हुनसक्छ नाइसमा, त्यस्तै अब अर्को कायनाइट पनि हुनसक्छ। अनि त्यस्तै अब त्यहाँ क्वार्ट्ज, फेलिस्पार, टुर्मालिन थुप्रै मिनरलहरू हुनसक्छन्। अब तिनीहरूको कम्पोजिसनबाट बनेका जति पनि मास छ त्यसलाई चाहिँ हामी रक भन्छौँ। अब के बुझ्नु पर्यो त, रक भन्दाखेरि सेम मिनरल कम्पोजिसनबाट पनि बनाएको हुनसक्छ, डिफ्रेन्ट मिनरल कम्पोजिसनबाट पनि बनाएको हुन्छ, द्याट इज द रक होइन। अब यिनीहरूको त्यो रकको स्ट्रेन्थ कति छ के छ भन्ने कुराहरू थाहा पाउनलाई त्यहाँ चाहिँ मिनरल कसरी बनिरहेको छ, मिनरलको कम्पोजिसन कस्तो छ, डिफ्रेन्ट मिनरलको त्यहाँको इन्टरलकिङ कस्तो छ, यो कुराले पनि त्यहाँ रोल खेलिरहेको हुन्छ। त्यसकारण रकको क्यारेक्टर हामीले थाहा पाउनलाई त्यहाँ भएका मिनरलको क्यारेक्टर थाहा पाउनु जरुरी छ। ओके, अब रक फर्मिङ मिनरल जनरली यो दुई तरिकाले हामीले डिभाइड गरिएको हुन्छ। एउटा सिलिकेट मिनरल भन्ने हुन्छ, अर्को चाहिँ नन सिलिकेट मिनरल हुन्छ। सिलिकेट मिनरल भनेको चाहिँ सिलिकन र अक्सिजनको कम्बिनेसनबाट, टेट्राहेड्रोन भन्छ त्यसलाई, एउटा सिलिकन 4वटा अक्सिजनको कम्बिनेसनबाट बनेको मिनरललाई टेट्राहेड्रोन भन्छ। र त्यो सिलिकेट मिनरलहरू अलमोस्ट रक फार्मिङ मिनरल भनिन्छ, त्यस्ता खालका मिनरलहरूलाई, त्यस्तो सिलिकेट मिनरलहरूलाई होइन। त्यो चाहिँ 95% मोर देन 95% सिलिकेट मिनरलहरू हुन्छन् त्यस्तो रक फार्मिङ मिनरलमा। अब यस्तो सिलिकेट मिनरलहरू चाहिँ जनरली अर्थ क्रस्टमा अबाउट 8% अर्थ क्रस्ट चाहिँ यही सिलिकेट मिनरलबाट बनेको छ है। सिलिकेट अथवा फ्री सिलिका पनि हुनसक्छ। एमङ द सिलिकेट ग्रुप द टोटल नम्बर अफ मिनरल known to occur in nature may easily approaches to about 1000 species। हेर्नुहोस् है, अब सिलिकेट ग्रुप जति पनि सिलिकेट ग्रुप छ त्यो सिलिकेट विभिन्न कम्पोजिसनबाट अरू मिनरलहरूसँग त्यसको कम्बाइन भएर बनेका जुन मिनरल्सहरू छन्, सिलिकेट ग्रुपको कम्बिनेसनबाट बनेका मिनरल्सहरू अराउन्ड 1000 स्पेसिसहरू छन्, भनेको 1000 प्रकारका छन् त्यस्ता सिलिकेट मिनरल्सहरू, सिलिकेट ग्रुपबाट बनेका मिनरल्सहरू नेचरमा, अर्थ क्रस्टमा होइन। त्यस्ता हजारौं टाइपका जुन मिनरल्सहरू मध्ये सर्टेन स्पेसिफिक मिनरल्सहरू छन् जुन डोमिनेट हुन्छन् जुन अर्थ क्रस्टमा, त्यसलाई चाहिँ हामी रक फर्मिङ मिनरल भन्छौँ त्यस्ता मिनरल्सहरूलाई। द फन्डामेन्टल युनिट अफ सिलिकेट मिनरल्स चाहिँ SiO4 भयो होइन। अब यो कसरी बन्छ भन्ने कुरा हामी हिजो पनि हामीले डिस्कसन गरेका थियौँ होइन। हामीले यो अहिले डिटेलमा जान्न, यो हामीले अस्ति डिस्कसन गरिसकेका छौँ यो सम्बन्धी होइन। टेट्राहेड्रोन भन्छ यसलाई। अब यो 4वटा अक्सिजन र एउटा चाहिँ सिलिकन बिचमा भएर यसलाई चाहिँ यसरी कम्बिनेसन फर्मबाट बनेको हुन्छ र यसको स्ट्रक्चर चाहिँ यो टाइपको यसरी बनाएको हुन्छ। अब यसको यो त एउटा मोलिक्युल भयो होइन, एउटा मोलिक्युल भयो, थुप्रै मोलिक्युलहरूको चेन हुन्छ, एउटा अर्कोसँग टाँसिया हुन्छ, अर्को अर्कोसँग टाँसिया हुन्छ। त्यो टाँसिने त्यो स्ट्रक्चर बनाउने जुन त्यो मोटिभ ल्याटिसको कुरा गरेको थिएँ मैले अस्ति, त्यो मोटिभ ल्याटिसको चेन बन्ने प्रोसेस पनि विभिन्न प्रकारले बनाइरहेको हुन्छ यसले होइन। जस्तै यहाँ हेर्नुभयो भने यो एउटा सिङ्गल मोलिक्युल भयो, एउटा यो कमन चेन भयो, सिङ्गल चेन भयो यो। त्यस्तै यो एउटा चेन भयो, अर्को पनि चेन यहाँ डबल जोडिएर बनेको डबल चेन हुन्छ। त्यस्तो डबल चेन नभइकन एकदमै मल्टी चेन पनि हुनसक्छ होइन। त्यसलाई जुन सिट यो पेपर जस्तो भएर बनेको हुन्छ। यो त्यस्तै यो त एउटा सिङ्गल मोलिक्युलहरूको एउटा चेन इलोङ्गेटेड भएर यसरी जोडिँदै गयो। त्यो मात्रै नभएर फेरि
यो एकापट्टि चाहिँ यसरी चेन बनाएको छ, त्यसको परपेन्डिकुलर अथवा अब्लिकमा पनि त्यसैसँग जोडेर फेरि अर्को बनाएको हुन्छ भनेको यस्तो यो ग्रेनुलर टाइपको मिनरल हुन्छ। यस्तोमा भने यस्तोमा चाहिँ एकदमै प्लेटी टाइपको हुन्छ। यी मिनरलहरू चाहिँ प्लेटी टाइपका हुन्छन् भने यो चाहिँ ग्रेनुलर टाइपको हुन्छ भने है। अब यिनीहरूको नाम चाहिँ छुट्टा छुट्टै छ। के नाम छ त? जस्तै नियोसिलिकेट भनेको सिङ्गल चेन भएकोलाई नियोसिलिकेट भनिन्छ हैन। त्यस्तै अरू चाहिँ डबल चेन भएकोलाई चाहिँ सोरोसिलिकेट भनिन्छ। त्यस्तै अब यो सर्कुलर चेन रिङ टाइपको बनाएकोलाई चाहिँ साइक्लोसिलिकेट भनिन्छ। त्यस्तै इनोसिलिकेट भन्ने छ हैन, इन्टरलकिङ हुन्छ एकअर्काकोसँग। त्यस्तै अर्को फेलोसिलिकेट। अब यो फेलोसिलिकेट भनेको एकदमै कमन सिलिकेट हो यो। जस्तै माइका भन्यो, क्लोराइड भन्यो, यिनीहरू चाहिँ सबै यो फेलोसिलिकेटबाट बनेको हुन्छ। यिनीहरू सिट बनाएको हुन्छ यस्तोले। त्यस्तै अर्को टेक्टोसिलिकेट। टेक्टोसिलिकेट भनेको ग्रेनुलर टाइपको बनाएको हुन्छ। जस्तै क्वार्ट्ज चाहिँ यही टेक्टोसिलिकेटबाट बनेको हुन्छ भने माइका भयो हैन, त्यस्तै बायोटाइट भयो, मस्कोबाइट भयो, यिनीहरू चाहिँ फेलोसिलिकेटबाट बनेको मिनरल्सहरू हुन्। ओके, त्यस्तै अब यो त टाइप भयो सिलिकेटको हैन। त्यस्ता सिलिकेटहरू चाहिँ हामीले अर्को तरिकाले पनि हामीले यसलाई डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ हाइड्रस भयो हैन, भनेको जहाँ चाहिँ वाटर कन्टेन्ट इम्प्युरिटिजको रूपमा रहिरहेको हुन्छ भने कुनैमा चाहिँ एनाइड्रस पनि हुनसक्छ। जस्तै हाइड्रस मिनरल भनेको चाहिँ माइका भयो, हर्नब्लेन भयो, सर्पेन्टाइन भयो, इलाइट भयो, काओलिनाइट भयो, क्लोराइड भयो, टाल्क भयो, यी सबै चाहिँ हाइड्रस मिनरलभित्र पर्छ। यिनीहरूले वाटर एब्जर्ब गर्न सक्छ भने एनाइड्रस मिनरल भनेको जस्तै क्वार्ट्ज चाहिँ एनाइड्रस मिनरलभित्र पर्दछ। यसले चाहिँ वाटर एब्जर्ब गर्न सक्दैन है, वाटर मोलिक्युल चाहिँ यसमा हुँदैन, त्यस कारण यसलाई चाहिँ एनाइड्रस मिनरल भनिन्छ। अब एउटा कमन सिलिकेट मिनरल्सहरू के हुन् त, यसको केमिस्ट्री कस्तो कस्तो छ त भन्ने कुराहरू म डिटेलमा त जाँदिनँ यसमा हैन, तपाईँहरूलाई धेरै डिटेलमा जानु पर्दैन। तर यसको कमन नेम चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ है। कमन नेम जस्तै एम्फिबोलाइट भन्यो भने यसको मोलिकुलर फर्मुला यस्तो खालको हुन्छ हैन। अब त्यस्तै एन्डालुसाइट भन्यो भने यो यसको मोलिकुलर फर्मुला Al2SiO5 हुन्छ। क्वार्ज भन्यो भने सिम्पल हुन्छ, SiO2 भयो। क्लोराइड भन्यो भने यो टाइपको हुन्छ। त्यस्तै फेल्डिस्पार भयो, गार्नेट भयो, यो सेकेन्डरी मिनरलहरू। यिनीहरू चाहिँ गार्नेट, काइनाइट, माइका, यिनीहरू सेकेन्डरी मिनरल भन्छ। यो मेटामोर्फिजम हुँदाखेरि बनेका मिनरल्सहरू हुन् यिनीहरू हैन। तर यो माइका चाहिँ फेरि इग्नियस एक्टिभिटीबाट पनि बन्छ। इग्नियस रक भन्दाखेरि क्वार्ट्ज, माइका अनि त्यस्तै फेल्डिस्पार, यिनीहरू चाहिँ इग्नियस रकमा पनि बन्न सक्छन्। त्यस्तै भयो टाल्क भयो, टुर्मालिन भयो, जिर्कन भयो हैन, ओलिभिन भयो। ओलिभिन भनेको के अरे क्रिस्टलाइजेसन फर्म हुँदाखेरि एकदम सुरुमा बन्ने मिनरल्स भनेको ओलिभिन हो। त्यस्तोमा बढी मेटालिक मिनरलहरू पनि बन्छ। यो मेटालिक मिनरल्स छ यहाँ हैन। ओके, यी त भए कमन सिलिकेट मिनरल्सहरू। त्यस्तै अब नन सिलिकेट मिनरलहरू के हुन् त? नन सिलिकेट मिनरलमा पर्ने भनेको कार्बोनेट मिनरल्सहरू, त्यस्तै सल्फाइड मिनरल्सहरू, सल्फेट मिनरल्सहरू, त्यस्तै हेलाइट मिनरल्सहरू, त्यस्तै अक्साइड मिनरलहरू। यिनीहरू चाहिँ नन सिलिकेट मिनरल्सभित्र पर्छन् है, जहाँ सिलिकन हुँदैन। सिलिकन भन्दा बाहेकका मिनरलहरू पनि हुन्छन् जसलाई हामी नन सिलिकेट मिनरल भन्छौँ। अब यहाँ अब अक्साइड मिनरलमा चाहिँ तपाईँहरूले एकदमै ख्याल गर्नुपर्ने के हो त, जति पनि अक्सिजनसँग मिलेकाहरू पनि सिलिकन बाहेकका अक्सिजन सँग कम्बाइन भएका मिनरलहरूलाई चाहिँ हामी अक्साइड मिनरल भन्छौँ। Fe2O3 हैन, अक्साइड मिनरल भयो। Fe3O4 अक्साइड मिनरल भयो। SiO2 के सरी यस सल्फर अक्सिजनसँग मिल्ने भनेको चाहिँ अर्को हुनसक्छ Al2O3 हुनसक्छ हैन। त्यस्तै CuCO3 हुनसक्छ। थुप्रै अरू मिनरलहरू छन्। तर तपाईँहरूले ख्याल गर्नुपर्ने भनेको H2O, यसलाई चाहिँ हामी मिनरल्सको रूपमा लिँदैनौँ है। यो क्रिस्टल त हो, आइस भनेको क्रिस्टल त हो, तर यसलाई चाहिँ हामी मिनरल्सको रूपमा लिँदैनौँ।
त्यस्तै अर्को क्वार्ज, क्वार्जलाई पनि हामी SiO2 मिनरल्स त हो, तर यो अक्साइडको रूपमा हामी यसलाई लिँदैनौँ है। यो दुईटा कुरा चाहिँ तपाईले ख्याल गर्नु पर्यो। अक्साइडमा चाहिँ H2O र SiO2 चाहिँ अक्साइड मिनरल भनेर हामी चिन्दैनौँ। कहिलेकाहीँ तपाईहरुलाई सर्ट क्वेसनमा सोध्न सक्छ हैन, अक्साइड मिनरल भनेर यो दुईटा राख्दिन सक्छ, त्यसलाई चाहिँ हामी अक्साइड मिनरल भन्दैनौँ। SiO2 लाई चाहिँ हामी सिलिकेट मिनरल भन्छौँ भने आइसलाई त त्यो मिनरलै भन्दैनौँ। ओके, यो बाहेकका अरु सबै मिनरल चाहिँ अक्साइड मिनरल, जस्तै Al2O3, Fe2O3, FeTiO3, Fe2O3, H2O, त्यस्तै Fe3O4, यो म्याग्नेटाइट, हेमाटाइट, कोरन्डम, इलिमिनाइट, लिमोनाइट, यिनीहरू चाहिँ सबै अक्साइड मिनरल भित्रका ग्रुप हुन्। त्यस्तै सल्फेट ग्रुप SO4 भएका सल्फेट ग्रुपहरू पनि हुन सक्छन् हैन, जस्तै जिप्सम भयो, यिनीहरू चाहिँ सल्फेट ग्रुप हो। अब यो सल्फेट ग्रुप जनरली बन्ने भनेको हाइड्रोथर्मल डिपोजिट हुँदाखेरि, भल्कानिजम अथवा प्लुटोनिजम हुँदाखेरि मेन्टलबाट क्रस्टमा जति पनि यो म्याग्मा आउँछ, आएर एकदमै विभिन्न फिचरहरूमा विभिन्न एकदमै टनल जस्तो सानो टनल जस्तो बनाएर सुर जाने, त्यस्तोमा चाहिँ छिटो सोलिडिफाइड हुने हुन्छ। त्यस्तोमा चाहिँ सल्फेट मिनरल्सहरू बनाएको हुन्छ। ओके, अब यसको सर्टेन एक्जाम्पलहरुमा BaSO4, CaSO4, जिप्सम हैन, त्यस्तै बेराइट भयो, एनहाइड्राइट भनेको CaSO4, त्यस्तै सेलेस्टाइन भनेको SrSO4, त्यस्तै एन्जलसाइट भनेको PB, एङ्ग्लेसाइट भनेको PbSO4, यिनीहरू चाहिँ कमन सल्फेट मिनरल्सहरू हुन्। त्यस्तै अर्को छ सल्फाइड मिनरल। अब हेर्दाखेरि नाम उस्तै जस्तो छ, सल्फेट मिनरल, सल्फाइड मिनरल। सल्फेट भनेको SO4 हुनु पर्यो ग्रुप हैन, सल्फाइड भन्ने बित्तिकै सिम्पली सल्फर हुनु पर्यो है, सल्फर मिनरल्स हुनु पर्यो। अब त्योसँग कम्बाइन भएका जस्तै FeS हैन, यो चाहिँ सल्फर मिनरल भयो, सल्फाइड मिनरल भयो। त्यसरी बनेका मिनरल्सहरू चाहिँ sulfur mineral भनिन्छ। Generally, sulfide minerals represent higher temperature and slightly deeper setting than the sulfate minerals. Sulfate minerals चाहिँ shallow depth मा generate हुन सक्छ भनेको volcanic eruption हुँदा अथवा प्लुटोनिजम हुँदाखेरि त्यो एकदमै त्यो बाहिर पनि ननिस्किसकेको shallow depth मा एकदमै भित्र इन्जेक्टेड भएर सल्फेट बन्छ। सल्फाइड मिनरल चाहिँ एकदमै डीप सिटेड क्रिस्टलाइजेसन फर्म हुँदाखेरि क्रस्ट त क्रस्ट नै हो, एकदमै डीप सिटेड मा हुन्छ हैन। मानौ सल्फेट चाहिँ 20-30 मिटर 50 मिटर भित्र 100 मिटर भित्रसम्म 200 मिटर भित्रसम्म सल्फेट मिनरल बन्दछ भने सल्फाइड चाहिँ 1 किलोमिटर 2 किलोमिटर 3 किलोमिटर भित्र चाहिँ सल्फाइड मिनरलहरू बन्दछ र पछि विभिन्न टेक्टोनिजम हुँदाखेरि बाहिर एक्सपोज हुन्छ र हामीले नेचरमा त्यसलाई एक्सट्र्याक्ट गर्छौं। Sulfide occurs as a primary accessory minerals in many different igneous rocks and deep hydrothermal deposits, right? And are closely related to igneous intrusion. In igneous intrusion भनेको बाहिर एक्सपोज नहुने, भित्र चाहिँ प्लुटोनिजम हुने भनेको भित्र त्यो इन्जेक्टेड भएर जाने, त्यस्तोमा चाहिँ igneous intrusion भन्छ। त्यस्तो ठाउँमा चाहिँ सल्फाइड मिनरलहरू डोमिनेन्ट हुन सक्छ। ओके, अब यसको इक्जाम्पल भनेको च्याल्कोपाइराइट भयो, सिनाबार भयो, त्यस्तै ग्यालिना भयो, त्यस्तै पाइराइट भयो, स्पेलेराइट भयो, मार्कासाइट भयो, यिनीहरू चाहिँ सल्फाइड मिनरल्स भित्र पर्दछन्। त्यस्तै अर्को कार्बोनेट ग्रुप भन्ने बित्तिकै तपाईले लाइमस्टोन क्याल्साइट भयो, त्यस्तै डोलोमाइट भयो, यिनीहरू चाहिँ कार्बोनेट ग्रुप भित्र पर्दछ। CO3 ग्रुप भित्र पर्दछन् हैन। यो मोह हार्डनेस स्केलमा नर्मली कार्बोनेट ग्रुप चाहिँ 3 देखि 4 सम्मको हार्डनेस हुन्छ, त्योभन्दा बढी हुन सक्दैनन् है। अब कारण जहाँ चाहिँ कास्ट टोपोग्राफी छ त्यहाँ चाहिँ कार्बोनेट मिनरल्सहरू बढी हुन्छन् है। जहाँ त्यस्तो केभहरू छ
केभहरू भएको चाहिँ ठाउँमा चाहिँ कार्बोनेट मिनरल छ भन्ने कुरा तपाईले जान्न सक्नुहुन्छ। अब जनरली कमन कार्बोनेट मिनरल्स भनेको क्याल्साइट भयो, त्यस्तै डोलोमाइट भयो हैन, त्यस्तै म्याग्नेसाइट भयो, त्यस्तै रोडोक्रोसाइट भयो, त्यस्तै सेड्राइट भयो, त्यस्तै मालाकाइट भयो। अब यिनीहरू चाहिँ कार्बोनेट ग्रुपभित्र पर्दछन्। त्यस्तै यो बाहेकका अरू चाहिँ नेटिभ एलिमेन्ट्स मिनरल्स पनि हुन्छन्, जस्तै गोल्ड भयो, सिल्भर भयो, कप्पर भयो हैन। अब यिनीहरू चाहिँ मेटालिक मिनरल्सहरू हुन्। मेटालिक नेटिभ एलिमेन्ट्स भएका मिनरल्सहरू भए भने त्यस्तै नन मेटल पनि हुन्छन्, जस्तै ग्राफाइट भयो, सल्फर भयो, बिस्मोथ भयो, एन्टिमोनी भयो। यिनीहरू चाहिँ नन मेटालिक एलिमेन्ट मिनरल्सहरू भित्र पर्दछन्। भनेको सिंगल एलिमेन्टबाट पनि मिनरल्स हुन्छन्, त्यस्तोलाई चाहिँ हामी नेटिभ एलिमेन्ट मिनरल भन्छौँ। अब यो बाहेक हेलाइट्स जस्तै डायमन्ड, ग्राफाइट, कपर भयो, गोल्ड भयो, सिल्भर भयो, सल्फर भयो, यिनीहरू त नेटिभ भयो हैन। त्यस्तै यो बाहेक हेलाइट मिनरल्सहरू पनि हुन्छन्। हेलाइट मिनरल भनेको जनरली क्लोरिन र विभिन्न अरू मेटालिक एलिमेन्ट्सहरू मिलेर बनेको मिनरल्सलाई चाहिँ हामी क्लोराइड मिनरल भन्छौँ। जस्तै सोडियम क्लोराइड भन्यो हैन, क्लोरिन चाहिँ सोडियमसँग मिल्यो भने हेलाइट भन्छ। त्यस्तै फ्लोरिन क्याल्सियमसँग मिल्यो भने फ्लोराइड भन्छ। त्यस्तै क्लोराइड पोटासियमसँग बन्यो भने त्यस्तै अर्को हेलाइट पनि भन्छ हैन। अब यो जुन तपाईले फिडकिरी भन्नुहुन्छ नि, फिडकिरी चाहिँ एल्युमिनियम क्लोराइड र पोटासियम क्लोराइड मिलेर बनेको हुन्छ। त्यसलाई चाहिँ हामी हेलाइटको ग्रुपमा राख्दछौँ। त्यस्तै सल्फेट हेलाइट पनि सल्फेट जस्तै कमनली इभापोरेट भएको ठाउँमा चाहिँ पाइन्छ हैन। जस्तै साल्ट लेक भन्ने ठाउँ भनेको समुद्रको कोस्टतिर हुन्छ। साल्ट लेक भनेको चाहिँ त्यहाँ चाहिँ एकदमै बढी इभापोरेट भएर साल्ट पनि हुनसक्छ। त्यस्तै ल्यान्डलक्ड गरिएर बनाइएको ठाउँहरूमा चाहिँ सीको कोस्टतिर पनि त्यस्तो खालको बनाइएको हुन्छ हैन। त्यस्तै डेड सीहरूतिर पनि साल्ट बढी हुनसक्छ। भनेको हेलाइट ग्रुपको मिनरल्सहरू बढी हुन सक्छन्। अब यी त भए विभिन्न टाइप मिनरल्सहरूको टाइप्सहरू भए। अब यो रिलेसन रकको र मिनरल्सको रिलेसन के छ त? रक र मिनरलको रिलेसन जनरली जति पनि रक छन् ती रकहरू एग्रिगेट अफ मिनरल्सबाट बन्ने रहेछ हैन। नेचुरली अकरिङ एग्रिगेट्स अफ मिनरल्स, त्यसलाई चाहिँ हामी रक्स भन्यौं हैन। अब यी रक्सहरू सबै प्रकारका रकहरू जस्तै इग्नियस रक्स, मेटामर्फिक रक्स, सेडिमेन्ट्री रक्स, तीनटै रक्समा चाहिँ कुनै न कुनै टाइपका मिनरल्सहरू हुन्छन्। कुनै मिनरल चाहिँ सिम्पली सेडिमेन्ट्री रक्समा मात्रै हुन्छ, कुनै मिनरल चाहिँ मेटामर्फिक रक्समा मात्रै हुन्छ, कुनै चाहिँ इग्नियस रकमा मात्रै हुन सक्छ। तर फेरि कुनै मिनरलहरू फेरि सबै मिनरल्समा, सबै रक्सहरूमा पनि हुन सक्छ। जस्तै क्वार्ज भन्यो भने क्वार्ज चाहिँ मेटामर्फिक रक्समा पनि हुन्छ, सेडिमेन्ट्री रक्समा पनि हुन्छ, इग्नियस रकमा पनि हुन्छ। त्यस्तै ओलिभिन भन्यो भने ओलिभिन चाहिँ के अरे मेटामर्फिक रक्स, त्यस्तै सेडिमेन्ट्री रक्समा ओलिभिन हुँदैन, त्यो चाहिँ अल्टर भएर गइसकेको हुन्छ, इग्नियस रकमा मात्रै हुन्छ। त्यस्तै क्ले मिनरलहरू फेरि सेडिमेन्ट्री रक्समा हुन्छ, अरूमा हुँदैन है। अब यी विभिन्न प्रकारका मिनरलहरू को कम्पोजिसनबाट, कम्बिनेसनबाट बन्ने विभिन्न टाइपका रकहरू बन्दछन् है। जस्तै virtually all igneous rocks are comprised mainly of 7 group of minerals. ती के हुन् त? फेलिस्पार, क्वार्ट्ज, पाइरोक्सिन, माइका, FeTi अक्साइड, ओलिभिन, पाइरोक्सिन त यहाँ डबल भएछ है, 1 2 3 4 5 6 यहाँ फेलिस्पार आइसक्यो हैन। टुर्मालिन हुन्छ यसमा है।
टुर्मालिन राख्न सक्नुहुन्छ, 7वटा प्रकारका मिनरल्सहरू। त्यस्तै मेटामर्फिक रक बन्नेमा पनि क्वार्ट्ज, फेलिस्पार, माइका, क्लोराइड, क्याल्साइट कमन मिनरल्स हुन्। त्यस्तै गार्नेट, कायनाइटहरू यिनीहरू सेकेन्डरी मिनरल पर्दछन्। यिनीहरू पनि अब यो क्लोराइड, गार्नेट, कायनाइटले चाहिँ कुन टेम्परेचर प्रेसरमा चाहिँ मेटामर्फिजम भएको थियो भन्ने कुराहरू यसले चाहिँ दिन सक्छ। त्यसकारण यो क्लोराइड, गार्नेट, कायनाइटलाई इन्डेक्स मिनरल पनि भनिन्छ है। अब यो गार्नेट भयो भने त्यहाँ यति टेम्परेचर प्रेसरबाट यो बन्दो रहेछ भन्ने कुराहरू थाहा पाउन सकिन्छ। कायनाइट, सिल्मिनाइट पनि हुन्छ हैन। त्यस्तै सेडिमेन्टरी रक्समा चाहिँ कमन मिनरल्स भनेको क्वार्ट्ज, फेलिस्पार, क्ले मिनरल्स, माइका, क्याल्साइट यिनीहरू चाहिँ कमन मिनरल्सहरूभित्र पर्दछ। अब जति हामीले मिनरल्स, रक्स, अब यो इभोल्युसन अफ अर्थ हैन, प्लेट टेक्टोनिजम जति पढे तापनि हाम्रो टार्गेट भनेको के हो त? यसको सिग्निफिकेन्स के हो त? इन्जिनियरिङ सिग्निफिकेन्स के हुन सक्छ त भन्ने नै हो। अब हामीले यो विभिन्न मिनरल्सहरूको हामीले स्टडी गरिसके पछाडि यी मिनरलहरूको इन्जिनियरिङ सिग्निफिकेन्स के हो त? कुनै पनि हामीले रोड बनाउनु पर्यो, ब्रिज बनाउनु पर्यो, टनल बनाउनु पर्यो, कुनै ठुल्ठुलो बिल्डिङहरू बनाउनु पर्यो, कुनै ल्यान्डस्लाइडलाई स्टेबलाइज गर्नु पर्यो हैन, क्यानल लानु पर्यो एकदमै स्लोपी एरियामा भने त्यो एरियाको वेदरिङ हुने कन्डिसन कस्तो छ, त्यहाँ चाहिँ ल्यान्डस्लाइडिङ हुने कन्डिसन कस्तो छ, त्यो कुराहरू त हामीले थाहा पाउनु पर्यो। त्यसको इन्जिनियरिङ सिग्निफिकेन्स कस्तो छ भन्ने कुराहरू हामीले थाहा पाउनु पर्यो। मेन टार्गेट हाम्रो त्यही नै हो हैन। Rocks are aggregates of minerals. The response of minerals to weathering, erosion and tectonic processes are useful in making estimate of site condition. कुनै पनि साइटको एस्टिमेट गर्दाखेरि त्यो साइट फिजिबल छ कि छैन भन्ने कुराहरू थाहा पाउनलाई त्यहाँ भएको मिनरलको स्टडी गर्नु पर्यो, त्यहाँ भएको रकको स्टडी गर्नु पर्यो, त्यहाँ वेदरिङ कन्डिसन कस्तो छ, कस्तो हुन सक्छ हैन। त्यहाँ इरोजनल कुनै अब रिभर त्यहाँबाट हिँडिरहेछ भनेदेखि त्यहाँ इरोजनल प्रोसेस कस्तो हुन सक्छ, एकदम छिटो छिटो इरोड हुने खालको मिनरल छ कि हैन। अब त्यस्तै एकदमै हाइली विन्ड आउने ठाउँ छ भने विन्डको इरोजनल प्रोसेस के कस्तो हुन्छ, ग्लेसियर आउने ठाउँ छ भने ग्लेसियरको प्रोसेस के कस्तो हुन सक्छ त्यो एरियामा भन्ने कुराहरू हामीले चाहिँ त्यसलाई प्रिडिक्ट गर्छौं है, त्यो मिनरलहरू के कस्तो छ भन्ने कुराहरू। अब फर इक्जाम्पलको लागि एउटा क्वार्ज मिनरल छ भने त्यो एरियामा हामीले स्टडी गर्दाखेरि क्वार्ज मिनरल छ भने क्वार्ज चाहिँ एकदमै स्टेबल कन्डिसनको हुन्छ, एकदमै त्यो इरोजनल के अरे वेदरिङ हुनलाई एकदमै कम वेदर हुन्छ हैन, इरोजन हुन पनि एकदमै कम इरोजन हुन्छ भन्ने कुराहरू हामीले थाहा पाउन सक्छौँ। त्यही ठाउँमा काओलिनाइट, मोन्ट मोरिलोनाइट हैन छ अथवा माइका छ भनेदेखि त्यो चाहिँ त्यति स्ट्रङ हो छ भन्न सकिँदैन। अब काओलिनाइट, मोन्ट मोरिलोनाइट छ भने त्यहाँ लिक्विफेक्सन हुने चान्सेस बढी हुन्छ। त्यसकारण कुन टाइपको मिनरल छ भन्ने कुराहरू थाहा पाउनु एकदमै जरुरी हुन्छ कुनै पनि इन्फ्रास्ट्रक्चर डेभलप गर्नुभन्दा पहिला। अब कुनै पनि त्यो ग्राउन्ड कोल्याप्स हुन सक्छ सक्दैन, अन्डरग्राउन्डमा ड्रेनेज के कस्तो छ भन्ने कुराहरू सबै यो रकसँग रिलेटेड, मिनरल्ससँग रिलेटेड छ यी सबै कुराहरू। जस्तै यो पोखरा भ्यालीमा चाहिँ तपाईहरु कतिजना पोखराको हुनुहुन्छ हैन, टाइम टाइममा तपाईहरुले सुन्नुहुन्छ कहाँ कहाँ कोल्याप्स भयो, भासियो भनेर सुन्नुहुन्छ हैन। अब एकदमै केभहरू पनि पोखरा भ्यालीमा बढी छन् भनेको पोखरा भ्याली चाहिँ कास्ट टोपोग्राफीबाट बनेको छ भन्ने कुराहरू हामीले थाहा पाउन सक्छौं। भनेको जहाँ केभहरू बढी छ त्यस्तो ठाउँमा चाहिँ कास्ट टोपोग्राफी बन्दछ। जस्तै डेभिड फल भन्ने एकदम फेमस छ नि हैन, डेभिड फलको नजिकै त्यहाँ अर्को गुप्तेश्वर केभ भन्ने छ, अनि अलि उता नर्थ साइडतिर गयो भने चाहिँ महेन्द्र केभ भन्ने छ। त्यस्तै अरु सानसाना थुप्रै ठाउँमा त्यस्ता केभहरू छन् पोखरा भ्यालीमा। भनेको यस्ता केभहरू हुनु भनेको कास्ट टोपोग्राफी हुनु भनेको कार्बोनेट रकहरू छन्, त्यहाँ बढी कार्बोनेट रकहरू छन् भन्ने कुरा बुझिन्छ है। त्यो कुराहरू तपाईहरुले ख्याल गर्नु पर्यो। त्यस्तो ठाउँमा इन्फ्रास्ट्रक्चर डेभलप गर्दाखेरि धेरै ख्याल गर्नुपर्ने हुन्छ। अब त्यो भित्र एकदमै भ्याकुम छ कि छैन भन्ने कुराहरू चेक गर्नुपर्ने हुन्छ। त्यस्तो चेक गर्ने सिस्टम पनि अहिले आइसकेको छ। तपाईहरु सेकेन्ड इयरमा गएर पढ्नुहुन्छ त्यो, अथवा फोर्थ सेमेस्टरमा गएर पढ्नुहुन्छ। ओके, अब यो एकदमै इम्पोर्टेन्ट छ यो इन्क्रिजिङ स्टेबिलिटी अपवार्ड है।
अब यो तपाईहरुको इन्जिनियरिङ सिग्निफिकेन्सको लागि कुनै पनि मिनरल्स कस्तो खालको बिहेभ छ भन्ने कुरा थाहा पाउनलाई यो चार्ट तपाईहरुले हेर्न जरुरी हुन्छ हैन। जस्तै ओलिभिन भयो, कुनै पनि मिनरल पहिला त्यहाँ पत्ता लगाउनु पर्यो कुन कुन मिनरल छ त्यो एरियामा भनेर पत्ता लगाइसकेपछि अनि त्यो यो कुन रेन्जमा पर्छ त त्यो मिनरल भनेर हामीले यो चार्ट हेर्नुपर्ने हुन्छ। जस्तै ओलिभिन, एनर्थाइट, पाइरोक्सिन, एम्फिबोलाइट, अल्बाइट, बायोटाइट, अर्थोक्लेज, मस्कोबाइट, क्ले मिनरल, क्वार्ट्ज, आइरन अक्साइड भनेको अब यहाँ इन्क्रिजिङ स्टेबिलिटी अपवार्ड जति यो क्वार्ट्ज, क्ले मिनरल, यो आइरन अक्साइड, क्ले मिनरलहरु छ भनेदेखि के अरे स्टेबिलिटी त हुन्छ तर यो क्ले मिनरलमा लिक्विफ्याक्सन त हुन्छ तर वेदरिङ त्यति हुँदैन हैन। यो इन्क्रिजिङ स्टेबिलिटी भन्नको कारण के हो भने वेदरिङ कम हुन्छ भनेको हो। यो माथिपट्टिको तलपट्टिका मिनरलहरु वेदरिङ बढी हुन्छ भनेको। तर अब यो क्ले मिनरलको अरु इन्जिनियरिङ यसको प्रपर्टिजहरु त फरक होला हैन। क्ले मिनरलको वेदरिङ प्रपर्टी वेदरिङ कम हुँदैमा त्यो चाहिँ स्टेबल हुन्छ भन्ने त होइन। तर अरु यो जुन मस्कोबाइट भयो, क्वार्ट्ज मिनरल भयो, अर्थोक्लेज मिनरल भयो, आइरन अक्साइड बढी छ भने त्यहाँ चाहिँ वेदरिङ कम हुन्छ भन्न खोजा। ओके, यी मिनरलहरु बढी छन् भने त्यहाँ बढी छिटो वेदर हुन्छ र त्यसले लुज गर्छ, त्यसले आफ्नो स्ट्रेन्थ लुज गर्दै जान्छ। त्यस्तो ठाउँमा हामीले इन्जिनियरिङ कन्स्ट्रक्सन गर्यौं भने चाहिँ त्यो कोल्याप्स हुने चान्सेस बढी हुन्छ। अब कमन रक फर्मिङ मिनरल्सहरु के हुन् त? कमन रक फर्मिङ मिनरल भनेको क्वार्ट्ज भयो हैन। हामी प्र्याक्टिकलमा पनि गर्छौं, टाइमले के कति हामीलाई साथ दिन्छ हैन। सकेसम्म हामी प्र्याक्टिकलमा पनि एपियर हुने कोसिस गर्छौं। हेरौं अब एक्जाम तपाईहरुको एक्जाम पछाडी हामीले प्र्याक्टिकल लन्च गर्न सक्छौं कि सक्दैनौं, नभए भने तपाईहरुको थर्ड सेमेस्टरको एक्जाम भए पछाडी पनि कलेजले म्यानेज गर्यो भने आई एम रेडी टु डु दैट है। ओके, क्वार्ट्ज भन्ने बित्तिकै अब सर्टेन हामीले हातमा लिनु पर्यो हैन। त्यो लिइसके पछाडी यो कस्तो खालको कलर छ त त्यो कलर हेर्नु पर्यो हैन। अनि हामी यो यी मिनरल्सहरु त हामी फिल्डमा पनि 2 दिन हाम्रो फिल्ड हुन्छ, फिल्डमा पनि हामी धेरै मिनरल्सहरु हामी स्टडी गर्छौं। अहिले हामीले प्र्याक्टिकलमा गरिएन भने पनि फिल्डमा चाहिँ हामी प्र्याक्टिकल गर्छौं। अब यो क्वार्ट्ज मिनरल चाहिँ जनरली यसको हार्डनेस 7 हुन्छ। अब यो यसको कलर भेराइटी हुन्छ यसको प्रोड्युस स्ट्रिक भनेको चाहिँ त्यसलाई पाउडर फर्म बनायो भने व्हाइट कलर हुन्छ, यसको व्हाइट फर्ममा आउँछ। त्यस्तै यसको लसर भिट्रियस लसर भयो, क्लिवेज चाहिँ एब्सेन्ट हुन्छ हैन। त्यस्तो कन्क्वाइडल फ्र्याक्चर यसलाई फुटायो जबरजस्ती फुटायो भने कन्क्वाइडल कर्भ टाइपको चाहिँ यो यसले फ्र्याक्चर के अरे शेप बनाउँछ। स्पेसिफिक ग्राभिटी 2.6 हुन्छ यसको हैन। त्यस्तै केमिकल कम्पोजिसन SiO2 भयो, हेक्सागोनल क्रिस्टल शेप भयो, 6 वटा यसको फेस हुन्छ है। त्यो एकदमै त्यो पेन्सिल टाइपको हुन्छ नि, पेन्सिलको 6 वटा फेस हुन्छ नि हैन। त्यस्तै खालको यसको 6 वटा फेस हुन्छ। यसलाई सिस्टम चाहिँ हेक्सागोनल टाइपको बनाएको हुन्छ। अब यो क्वार्ट्ज चाहिँ इग्नियस रक, मेटामर्फिक रक्स र सेडिमेन्ट्री रक सबैमा स्यान्डस्टोन बेसिकल्ली यसमा चाहिँ क्वार्ट्ज प्रेजेन्ट भएको हुन्छ। अब यसको युजेस के हो त? एकदमै ह्युज युजेस, भेराइटी अफ युजेस छ यसको चाहिँ। रक कन्टेनिङ मोस्टली क्वार्ट्ज इज कन्सिडर्ड साउन्ड फर इन्जिनियरिङ स्ट्रक्चर्स है। अब रक क्वार्ट्ज मिनरलहरु एकदम धेरै भएको रक छ भनेदेखि इन्जिनियरिङ कन्स्ट्रक्सनको लागि एकदमै फेभरेबल हुन्छ यो है। जस्तै स्यान्डस्टोन भयो, क्वार्जाइट भयो, यिनीहरु स्ट्रङ रक भित्र पर्दछन्। प्राय सिभिल इन्जिनियरिङ स्ट्रक्चर्समा यस्ता खालका रकहरु एकदमै युज गरिन्छ। त्यस्तै वाइडली युज एज जेमस्टोनमा युज हुन्छ हैन। जस्तै यो एउटा क्रिस्टल हो, यो एउटा क्रिस्टल यतापट्टि छ, अर्को क्रिस्टल यस्तो चाहिँ ओइल डेभलप भएको क्रिस्टल हो यो। त्यस्तै मोटार एज स्यान्ड मोटारको रूपमा युज गरिन्छ। एब्रेसिभ स्यान्ड पेपरमा एब्रेसिभ रूपमा युज गरिन्छ किनकि यसको हार्डनेस 7 हुन्छ। त्यसकारण धेरै जस्तो मेटेरियलले चाहिँ स्क्रैच गर्छ हैन, हटाउँछ। इट प्रोड्युस ग्लास एन्ड सिलिका ब्रिक, ग्लासहरु बनाउनलाई पनि युज गरिन्छ। पोर्सिलेन बेसिन के अरे पोर्सिलेनमा मेटेरियलहरु युज गर्न बनाउनलाई पनि युज गरिन्छ।
त्यस्तै लेन्सहरू प्रिजम बनाउनलाई विभिन्न ग्लासेसहरू बनाउनलाई हैन यिनीहरू चाहिँ युज गरिन्छ। त्यस्तै विभिन्न घडीको उसमा क्वार्ट्ज वाच भनिन्छ नि हैन त्यस्तो खालको प्लेट क्वार्ट्ज प्लेटहरू राखिएको हुन्छ। रेडियो ओसिलेटरको रूपमा पनि यसको युज गरिन्छ। वाइड भेराइटी अफ युजेस छ यसको क्वार्ट्जको। त्यस्तै अर्को छ फेलिस्पार। अब यो फेलिस्पार पनि एकदमै मोस्ट इम्पोर्टेन्ट ग्रुप हो है रक फर्मिङ मिनरलमा इम्पोर्टेन्ट ग्रुप पर्दछ। कन्स्टिट्युट्स 2/3 अफ द इग्नियस रक है 2/3 हुन्छ यसमा इग्नियस रकमा फेलिस्पार भनेको यति धेरै हुन्छ। राउन्ड इन अल काइन्ड अफ रक्स सबै रक्सहरूमा हुन्छ। यसको कम्पोजिसन त यहाँ छँदैछ हैन। त्यस्तै हार्डनेस 6 हुन्छ यसको। लो स्पेसिफिक ग्राभिटी हुन्छ यसको 2.5 देखि 3 सम्म। स्ट्रिक चाहिँ व्हाइट हुन्छ भनेको पाउडर फर्म चाहिँ व्हाइट हुन्छ हैन। त्यस्तै फेलिस्पार चाहिँ नियरली व्हाइट हुन्छ हैन। त्यस्तै यसको चाहिँ भिट्रियस अर पर्ली लस्टर हुन्छ यसको चाहिँ। केमिकल्ली वेदर्ड सिग्निफिकेन्स कन्डिसन टु गिभ क्ले मिनरल्स। फेलिस्पार वेदर्ड भएपछि क्ले मिनरल स्वाटै भइहाल्छ हैन। फेलिस्पार इज अ कमन र मेटेरियल्स युज्ड इन सिरामिक्स एन्ड पेन्ट ग्लास मेकिङमा चाहिँ फेलिस्पार युज गरिन्छ। त्यस्तै छ अर्को माइका। यो पनि एकदमै युजेबल छ हैन। इन्डस्ट्रियल मिनरल पनि भनिन्छ यसलाई। तपाईहरुको विभिन्न हिटरहरुमा आइरनहरुमा यही माइका युज गरिन्छ। माइका प्लेट युज गरिन्छ। अब यसको क्यारेक्टर के हुन्छ भने एकदम हाई टेम्परेचरमा पनि यो मेल्ट हुँदैन र यसको अर्को प्रपर्टी भनेको यो चाहिँ इन्सुलेटर विथ करेन्ट हैन। इलेक्ट्रिसिटीसँग इन्सुलेटरको बिहेभ गर्छ यसले भनेपछि त एकदमै हाईली युज हुने भयो नि त हिटिङ सिस्टममा चाहिँ। एकदमै हिट दिँदा पनि मेल्ट हुँदैन तर इन्सुलेटरको काम गर्छ भनेपछि करेन्ट पास गरेर त्यस्तो ठाउँमा हिटिङ प्रड्युस गरिन्छ। त्यस्तो ठाउँमा त्यो विभिन्न आइरनमा करेन्ट नजाओस् भनेर यसलाई चाहिँ कोइललाई चाहिँ यो जुन माइकाको प्लेटले चाहिँ कभर गरेको हुन्छ अनि त्यो माथि बल्ल आइरन राखिएको हुन्छ। ओके एकदम इन्डस्ट्रियल मिनरल हो यो चाहिँ। क्लोराइड भन्ने छ अर्को। एकदमै यसको हार्डनेस चाहिँ कम हुन्छ 1 देखि 2.5 सम्म हुन सक्छ क्लोराइडको। फ्लेक्सिबल माइकासियस मिनरल मोस्टली ग्रीन इन कलर बट अल्सो भेरियस सेडेड अफ ग्रीन येलो व्हाइट पिङ्क रोज रेड विभिन्न तरिकाको हुन सक्छ। त्यस्तै यसको 1 सेट अफ क्लिभेज हुन्छ। फ्ल्याकी ह्याबिट हुन्छ। त्यस्तै ग्रेनिश टु ग्रीनिश ब्ल्याक टु व्हाइट स्ट्रिक चाहिँ व्हाइट हुन्छ यसको हैन। त्यस्तै भिट्रियस पर्ली लस्टर हुन्छ। अब यो मोनोक्रिस्टल सिस्टम तपाईहरुले पढ्नु भएको छैन यो छोड्यो हुन्छ। अब यसको युजेस के हो भन्ने कुराहरु तपाईहरुले थाहा पाउनु पर्यो के। भेरी फ्यु इन्डस्ट्रियल युजेस युज एज अ फिल्टर एन्ड एज अ कन्स्टिट्युट अफ क्लेको रूपमा पनि यसलाई युज गर्न सकिन्छ। त्यस्तै अर्को इपिडोड भन्ने छ। इपिडोड अब यो पनि यो कलर लेस स्ट्रिक हुन्छ यसको। यसमा कुनै हुँदैन तर यो चाहिँ ग्रीन टु येलोइश ग्रीन हुन्छ। ब्ल्याक पनि हुन सक्छ कहिलेकाहीँ। हार्डनेस चाहिँ 5 देखि 5.5 हुन्छ। यो सेडिमेन्टरी ओरिजिनमा हुन्छ इपिडोड चाहिँ हैन। कहिलेकाहीँ चाहिँ मेटामोर्फिजममा पनि भेटिन्छ तर इग्नियसमा चाहिँ खासै भेटिँदैन यो। अब यसमा हुने हाइड्रोथर्मल अल्टरेसन भएर यसको प्रड्युस हुने भनेको फेलिस्पार इपिडोड चाहिँ फेलिस्पार माइका पाइरोक्सिन एम्फिबोल गार्नेट एन्ड अदर मिनरलहरू बन्न सक्छ। सेमी प्रिसियस मिनरल पनि भनिन्छ यसलाई। त्यस्तै हर्नब्लेन्ड डार्क ग्रीन हुन्छ यसको कलर चाहिँ 2 सेट अफ क्लिभेज भयो। त्यस्तै ग्रीनिश ग्रे स्ट्रिक हुन्छ यसको। हार्डनेस चाहिँ 5 देखि 6 सम्म हुन्छ। स्पेसिफिक ग्राभिटी 2.5 देखि 3.5 सम्म हुन सक्छ। यो एकदमै डेकोरेटिभ र डाइमेन्सन स्टोनमा युज हुन्छ यो। त्यस्तै पाइरोक्सिन यो पनि एनाइड्रस सिलिकेट मिनरल्स हो यो हैन। 2 सेट अफ क्लिभेज हुन्छ। पर्ली टु भिट्रियस लस्टर हुन्छ। हार्डनेस 5 देखि 6 भयो।
स्पेसिफिक ग्राभिटी एकदम हलुङ्गो हुन्छ यो। त्यस्तै इग्निस रकमा भेटिन्छ पाइरोक्सिन। सर्फेस इन्भाइरोमेन्टमा पनि यो मजाले भेटिन्छ हैन। त्यस्तै ओलिभिन यो चाहिँ क्रिस्टलाइजेसन हुँदाखेरि एकदम सुरुमा बन्ने मिनरल्स भयो। अब यो यसको ग्रीन टु ब्राउन कलरको हुन्छ हैन, एब्सेन्स अफ क्लिभेज हुन्छ। अब कन्कोइडल फ्र्याक्चर यो एकदमै कर्व बनाएर गुच्चा सिसा लखुराङ्गो जस्तो देखिन्छ, त्यस्तै हुन्छ यसको पनि फ्र्याक्चर हुने कन्डिसन। भिट्रियस लस्टर भयो, हार्डनेस चाहिँ 6 देखि 7 सम्मको छ, 6.5 देखि 7 सम्मको हार्डनेस हुन्छ यसको ओलिभिनको। तर पनि यो हाइली वेदर भएको हुनाले खासै नेचरमा चाहिँ यो देख्न सकिँदैन। ओके, त्यस्तै अर्को क्याल्साइट यो चाहिँ एकदमै कास्ट टोपोग्राफीमा भेटिन्छ हैन। यसको हार्डनेस 3 हुन्छ अनि स्पेसिफिक ग्राभिटी 2.7। यो विभिन्न कलरको हुनसक्छ, यो कलरलेस पनि हुनसक्छ, ग्रे, रेड, ग्रिन, ब्लू, येलो, ब्राउन, ओरेन्ज जे पनि हुनसक्छ। त्यहाँ इम्प्युरिटिज कस्तो छ त्यसमा भर पर्छ। 3 सेट अफ क्लिभेज हुन्छ भन्ने यसको चाहिँ है। यो चाहिँ ट्रान्सलुसेन्ट ट्रान्सपारेन्ट ठ्याक्कै हुँदैन। क्वार्ट्ज चाहिँ ट्रान्सपारेन्टै हुन्छ, प्योर क्वार्ट्ज भने। अनि प्योर क्याल्साइट पुरै टोटल्ली ट्रान्सपारेन्ट हुँदैन, ट्रान्सलुसेन्ट टाइपको हुन्छ। अब अहिले एकदमै क्लियरली एकदमै पर्फेक्ट मिनरल भेट्यो भने ट्रान्सपारेन्ट पनि हुनसक्छ त्यो, तर धेरै जस्तो ट्रान्सलुसेन्ट टाइपको हुन्छ। स्पेसिफिक ग्राभिटी 2.7 हुन्छ। अब यो चाहिँ म्यानुफ्याक्चर अफ एग्रिकल्चर को लागि चाहिँ विभिन्न लाइमको रूपमा युज गरिन्छ हैन, क्याल्सियम अक्साइडको रूपमा। त्यस्तै सिमेन्ट बनाउनको लागि पनि यो एकदमै युज गरिन्छ। त्यस्तै मार्बल, लाइमस्टोन चाहिँ डायमेन्सन स्टोनको रूपमा पनि युज गरिन्छ क्याल्साइटलाई। त्यस्तै डायमन्ड त एकदम प्रिसियस मिनरल भयो हैन। अब यसको हार्डनेस 10 भयो, स्पेसिफिक ग्राभिटी 3.6 हुन्छ, इग्निस ओरिजिन भयो। त्यस्तै केमिकल कम्पोजिसनमा सी भन्ने मात्र भयो, नेटिभ एलिमेन्ट हो यो। मोस्ट इन्डस्ट्रियल ग्रेड डायमन्ड इज ब्ल्याक इन कलर। अब यो विभिन्न कलरमा हामीले पाउन सकिन्छ हैन, तर जनरली व्हाइटै हुन्छ यो। अब यसको ओरिजिन इग्नियस हुन्छ यो। त्यस्तै आइसोमेट्रिक सिस्टममा हुन्छ यो, एकदम क्युबिकल टाइपको हुन्छ यो हैन। यहाँ त्यहाँ फिगरमा नि हेर्न सक्नुहुन्छ। त्यस्तै पाइराइट भनेको नि FeS2 भयो हैन। अब यो पनि सरसर्ती हेर्नु होला, मैले सबै पढिन है। जिप्सम पनि त्यस्तै हो, टल्क पनि त्यस्तै पढ्नु होला तपाईहरुले, गाह्रो छैन केही पनि। डोलोमाइट फेरि त्यस्तै हो। र क्ले मिनरल भनेको कालिनाइट, इल्युमिनाइटहरू पर्यो हैन। मोन्ट मोरिलोनाइट भयो। अब यिनीहरू चाहिँ क्ले मिनरल छ भने यो लिक्विफ्याक्सन हुने चान्सेस हुन्छ, अरूमा त खासै यो केही फरक पर्दैन, स्ट्रङ नै हुन्छ यो। त्यस्तै टुर्मालिन भयो। टुर्मालिन चाहिँ जेमस्टोनको रूपमा युज हुन्छ, हेक्सागोनल सेपको हुन्छ हैन, ब्ल्याक इन कलर हुन्छ, हार्डनेस 7 देखि 7.5 हुन्छ। यही नै हो यो टुर्मालिनको बारेमा। ओके, केही छ सोध्नुपर्ने? तपाईहरुसँग 10 मिनेट बाँकी छ, केही सोध्नु छ भने सोधौँ। मिनरलको बारेमा आज यति नै गरौँ ल। क्वेसन एन्सर केही 5-7 मिनेट हामी डिस्कस गरौँ। ओके, एनी क्वेसन्स? दीपक भुसाल, केही छ क्वेसन? सबै बुझ्यो? अलिअलि बुझ्यो सर। हजुर, अलिअलि बुझ्यो सर।
अलिअलि बुझ्यो अब एकदम फास्ट भयो होइन। अब हेरौँ हामी फेरि फिल्डमा गएपछि मजाले बुझिन्छ यो मिनरल्सको बारेमा रकको बारेमा फिल्डमा नगइकन बुझिँदैन होइन। फिल्डमा गएपछि चाहिँ मजाले बुझिन्छ। 2 दिन डिस्कसन गर्छौँ। ओके ल अरू केही क्वेसन छ भने सोधौँ, नत्र भने चाहिँ म बिहानदेखि आज क्लासको क्लास खाना पनि खाएको छैन होइन। यहीँ इन्डिङ गरौँ। अब राम्रोसँग इक्जाम दिनु होला सेकेन्ड सेमेस्टरको। अब यो चाहिँ हामी तपाईँहरूको इक्जाम सेकेन्ड सेमको सकिए पछाडि सायद 8-10वटा क्लास मैले लिन पाएँ भने चाहिँ सकिन्छ। 40% जति सकिया छ। ओके हुन्छ सर। ल आज यति गरौँ त। अब तपाईँहरू पनि उता अलिकति इक्जाम नजिक आइसक्यो भनेर प्रेसरमै हुनुहुन्छ होला। यति गरौँ आज। ल बाई, ह्याभ अ गुड डे।